यो चार महिना पाँच महिना अगाडि नै मैले चाहिँ यसलाई चाहिँ अब यो मैले माइन्ड मेकअप गरेर बसेको थिएँ र ठ्याक्क अब माछा नै पऱ्यो र एकदमै खुसी छु, उत्साहित पनि छु र अब मैदानमा हुन्छु म होइन र क्षेत्रबाट नौका सम्पूर्ण नेपाली जनता अब दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई चाहिँ अब सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। माछा मेरो चुनाव चिन्ह हो र अत्यन्तै उत्साहित छु होइन बडोजी, अब मलाई खुसी लागेको छ र अब यो माछामा भोट हाल्नुहोस्। अब हाम्रो क्षेत्रबाट नौका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले के अनुरोध गर्छु भने अब यस्तो एउटा अवसर दिनुहोला, सेवा गर्छु र यो देशको चाहिँ सेवा गर्ने एउटा चाहिँ वातावरण मिलाइदिनु होला, भोट हाल्नुहोस्, यो सौभाग्य मिलाइदिनु होला भनेर म चाहिँ हार्दिक अनुरोध गर्दछु। अमर गोपाल श्रेष्ठ, मेरो शैक्षिक योग्यता एमबिए बिबिए एलएलबी, पेसाले म एडभोकेट सर्वोच्चको वकालत गर्दैछु र सरकारी सेवामा पनि गृह मन्त्रालय विभिन्न जिल्ला 77 जिल्ला मैले काम गरेर 17 सालमा रिटायर भएको र म यो प्रदेश सभा सदस्य 9-1 स्वतन्त्र उम्मेदवारी दिएछु र मेरो चुनाव चिन्ह भनेको आँखी झ्याल हो र मेरो उम्मेदवारीको कारण के हो भने 30 वर्षभन्दा बढी दलहरू जुन यो भ्रष्टाचार लुट परिवारवाद नातावाद जुन लुट खसोटको शासन व्यवस्था बनाएछन् जनतालाई करको बोध लादेछन् त्यसको विरुद्धको मेरो उम्मेदवारी हो र यो संविधान जुन यो 74 के 76 होइन 76 संविधान यो हामीलाई धेरै हाम्रो सभासदले नबनाएर विदेशीले ड्राफ्ट गरेर ताली बजाएर पास गरेछन् जो हाम्रो राष्ट्रहित हाम्रो देशको संस्कृति प्रचलन प्रथा अनुसार छैन। हाम्रो माग हामी लान्छौँ, हामी संवैधानिक राजा र हिन्दू राष्ट्र र यो प्रदेश हुन त अहिले हामी संविधान मानेरै गइरहेछौँ प्रदेश सभामा, यो सङ्घात्मक फेडरल सिस्टमलाई हामी जनतामा लान्छौँ, एडभोकेसी गर्छौँ। यो फेडरल सिस्टमले हाम्रो राष्ट्रको अर्थतन्त्रले धान्दैन, हाम्रो यो जनप्रतिनिधिहरू 3 करोडको गाडी चिर्ने जनतालाई कर बढाएर आर्थिक भार दिने शिक्षा स्वास्थ्य कुनै सुविधा नदिने 20 रुपियाँको जीवन जल नपाएर नागरिकहरू जीवन मृत्युमा वहन गर्नुपर्ने मरण गर्नुपर्ने अवस्था अनि नेताहरूले 50 करोडको किडनी फेर्ने यी नेताहरूको विरुद्धमा मेरो उम्मेदवारी हो र प्रत्येक यो 14, 12, 21, 22 रेस्पेक्टिभ भोटरहरूलाई के अनुरोध गर्छु मेरो आँखी झ्याल चिन्हमा भोट दिएर विजयी बनाउनु होला र तपाईँको विजयी र विश्वासलाई म किमार्थ मर्ने दिने छैन र रह्यो भ्रष्टाचार र नातावाद परिवार यीको हामी विरुद्ध उम्मेदवारी दिएकोले हामी त्यो कहिले गर्नेवाला छैन भने प्रतिबद्धता व्यक्त गर्दै हजुरहरूको भ्यालुबल भोट रेस्पेक्टिभ भोटरहरूसँग भोट माग गर्दछु आँखी झ्यालमा, मङ्सिर 4 गते भोट हाल्नु होला। जय नेपाल। तपाईँको चुनाव चिन्ह के पर्यो? मेरो चुनाव चिन्ह ट्राफिक प्रहरी भन्नुपर्छ र त्यो चाहिँ अहिले यो 30-32 वर्षभित्र 30-32 वर्षको यो जुन 9 नम्बर क्षेत्रको ट्राफिक यो चाहिँ मैले खोल्छु, यो ट्राफिक सहज बनाउँछु भन्ने मेरो एउटा यो भित्री चाहना र गरेर पनि देखाउँछु भनेर मैले आज चाहिँ यो ट्राफिक चिन्ह मैले प्राप्त गरेको छु। यो मेरो लागि एकदम सौभाग्य हुनेछ र मेरो मात्रै सौभाग्य होइन, यो क्षेत्र नम्बर नौका मतदाताहरूको पनि यो एउटा सौभाग्यको रूपमा उहाँले लिने हुनेछ भन्ने कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु र आजकै मितिबाट म क्षेत्र नम्बर नौका मतदाता साथीहरूलाई र दाजुभाइ तथा दिदीबहिनीलाई के निवेदन गर्न चाहन्छु भने आजको दिनबाट तपाईँहरूले भोलि मङ्सिर 4 गते दिने जुन मतदान केन्द्रमा तपाईँहरू जानुहुन्छ आजको दिनलाई बढी चाहिँ ध्यान दिएर यो ट्राफिक चिन्हमा चाहिँ मतदान गर्नुहुन्छ भन्ने कुरा म विनम्र अनुरोध गर्दै म तपाईँहरूबाट यति आज यति नै कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छ। हस्त, नमस्ते।